नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषयको पाठ 12 मा रहेको भिन्न र दशमलव अन्तर्गत दशमलवलाई 10, 100 र 1000 ले गुणन गर्ने तरिका बारे आज हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा दशमलवको जोड घटाउ बारे हामीले छलफल गरिसकेका छौं हैन त? हो ल, आज हामी अब दशमलवलाई 10, 100 र 1000 ले गुणन गर्दा कस्तो हुन्छ यो बारे आज हामी छलफल गर्छौं। अब यसको लागि सबभन्दा पहिले हामीले पूर्ण संख्यालाई एउटा यहाँ लिएर हेरौं। जस्तो पूर्ण संख्या यहाँ 5 लिएर हेरौं र 5 लाई 10 ले गुणन गर्दा हामी कसरी गर्छौं त? 5 लाई 10 ले गुणन गर्दा कति हुन्छ त? कति हुन्छ त? 50 हुन्छ हो। तर कसरी 50 हुन्छ त? यो यसलाई हामी सजिलो तरिकाले पनि बुझ्न सक्छौं। हेर्नुस् त, 5 र यो 1 जुन छ, 5 एका 5 भनेर हामी यो लेख्न सक्छौं भने, र यहाँ जतिवटा शून्य छ 1 को पछाडि यहाँ हामीले थप्ने है। त्यस्तै गरी यहाँ हेर्नुस् त, 5 लाई अब यदि 100 ले गुणन गर्यो भने पहिला 5 लेख्यो हो, अनि कतिवटा शून्य छ त? यहाँ शून्य कतिवटा छ? 1, 2, यहाँ 2 वटा शून्य राखेपछि पुग्छ है। यसलाई अब विद्यार्थी भाइ बहिनीहरूले ठाडो रूपमा पनि गुणन गर्न सक्नुहुन्छ। जस्तो 10 राख्यो, 10 र 5 गुणन गर्दा अब यो जहिले हामीले यस्तो गुणन गर्दाखेरि ठुलोलाई माथि राख्दा सजिलो हुन्छ है। गुणन 5 गरेर 5 शून्य शून्य अनि 5 एका 5 भनेर यसरी ठाडो रूपमा पनि गर्न सक्छौं। र यो तेर्सो रूपमा गर्दा यो 5 एका 5 भयो, जतिवटा यहाँ शून्य छ 1 को पछाडि त्यतिवटा यहाँ थप्छौं। जस्तो यहाँ पनि 5 राख्यो, 10 सरी कतिवटा 1, 2, 2 वटा 100 मा 2 वटा शून्य भएकोले यहाँ 2 टा थपिदिने। यसरी चाहिँ हामी यो के त पूर्ण संख्यालाई गुणन गर्न सक्छौं। त्यस्तै गरी एकचोटि यता पनि हेर्नुस् त, जस्तो मैले अघि नै भने, अब 5 लाई यो 10 ले के गर्ने गुणन गर्दाखेरि अब यहाँ कतिवटा शून्य छ त? 1 वटा शून्य छ। तसर्थ के गर्नु पर्यो? पहिला 5 लेख्यो र यहाँ यो 1 वटा शून्य भएकोले यहाँ पनि के गर्ने त? यो 1 वटा शून्य राख्ने। अर्थात् 5 र 10 गुणन गर्दा कति हुँदो रहेछ त? 50 हुँदो रहेछ। अब हेर्नुस् त, त्यस्तै अर्को एउटा, अब 4 लाई 100 ले गुणन गर्दा कति हुन्छ होला त? हेर्नुस् त, 4 लाई 100 ले गुणन गर्नु पर्यो भने हेर्नुस् त, पहिला के लेख्नु पर्यो? 4 लेख्नु पर्यो। 4 र यो 1 गुणन गर्दा 4, 4 एका 4। अब कतिवटा शून्य छ त? यहाँ 1 100 भनेपछि त 1, 2 वटा शून्य छ। तसर्थ यो 2 वटा शून्य अब यो 4 को पछाडि हामीले के गर्नु पर्यो? थप्नु पर्यो हो। अर्थात् 4 र 100 गुणन गर्यो भने कति हुँदो रहेछ त? 400 हुन्छ। अब त्यस्तै गरी हेर्नुस् त, अर्को पूर्ण संख्या यहाँ 9 छ। 9 लाई 1000 ले गुणन गर्नु पर्यो, कति हुन्छ होला त? अब त सजिलै भन्न सक्नुहुन्छ नि है। यो अहिको जस्तै ठाडो रूप राखेर गुणन गरेर चलिराख्नु पर्दैन। यस्तो 10, 100, 1000 हुने बेलामा हामी सजिलै लेख्न सक्छौं। कसरी लेख्नु पर्यो? अहिको जस्तै 9 लेख्नु पर्यो हो। अब कतिवटा शून्य छ त? यहाँ 1 को पछाडि हेर्नुस् त, 1, 2, 3 हो। 1000 मा यो 3 वटा जुन शून्य छ, यो अब 9 को पछाडि पनि 3 वटा शून्य थप्नु पर्यो। अर्थात् 9 लाई 1000 ले गुणन गर्यो भने कति हुँदो रहेछ त? 9000 हुँदो रहेछ हो। ल, अब यही तरिकाले अब 10 दशमलवलाई चाहिँ अब दशमलव संख्यालाई अब हामी 10, 100 र 1000 ले चाहिँ कसरी गुणन गर्न सक्छौं यसको बारे अब सबभन्दा पहिले हामीले यो स्थानमान तालिकालाई पनि एकचोटि हेरौं। हेर्नुस् त, यो जुन स्थानमान तालिकामा हेर्नुस् त, यो अन्तिममा यहाँनिर यो दशमलवको पछाडिको जुन छ, सुरुको दशमलव पछि आउने जुन स्थान छ त्यसलाई हामी के भन्छौं? दशांश। त्यसपछि आउनेलाई शतांश, र अझ अर्को आयो भने के हुन्छ? हजारांश हो, जुन अघिल्लो कक्षामा हामीले छलफल गर्यौं। भने अब दशमलव अगाडिको स्थानहरू भनेको त 1, 10, 100, 1000 यसरी आउँछ नि हैन, जुन हामीले अघिल्लो कक्षामा पनि गरिसक्यौं।
र यहाँनिर एउटा सङ्ख्या मैले लिएको छु, हेर्नुहोस् त, 4.03। 4.03 यहाँ एउटा दशमलव सङ्ख्या मैले लिएँ। अब यसलाई 10 ले गुणन गर्दा कसरी गर्ने त? हेर्नुहोस् त, यसलाई के गर्ने रे? 10 ले गुणन गर्ने। अब 10 ले गुणन गर्दाखेरि अब यो स्थानमान तालिका अनुसार हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् त, सबभन्दा पहिले यो सयाङ्श हेर्नुहोस्। सयाङ्शको स्थानमा के छ? यहाँ 3 छ नि, हो? अब यो जुन सयाङ्शको स्थानमा रहेको 3 जुन छ, यसलाई अब दशांशको स्थानमा हामी लैजान्छौँ। अर्थात् यहाँ एउटा शून्य भएकोले यो एक स्थान चाहिँ के गर्ने त? अगाडि राख्छौँ। अर्थात् सयाङ्शको जुन स्थानमा रहेको 3 लाई अब कहाँ राख्नु पर्यो त? दशांशको स्थानमा राख्छौँ। र अनि यो दशमलव त दशमलव सिधा राख्नुपर्छ है यो। र त्यसपछि फेरि अब दशांशको स्थानमा के छ हेर्नुहोस् त, दशांशको स्थानमा 0 छ। अब शून्यलाई कहाँ लानु पर्यो त? यहाँ पनि अब एउटा शून्य भएकोले एक स्थान चाहिँ अगाडि सार्नु पर्यो, भनेको कहाँ लानु पर्यो? एकको स्थानमा शून्यलाई राख्नु पर्यो। त्यस्तै गरी अब के बाँकी रह्यो त? माथि 4 बाँकी रह्यो। 4 कुन स्थानमा छ? एकको स्थानमा छ। र एकको स्थानमा रहेको 4 लाई अब कहाँ राख्नु पर्यो? 10 को स्थानमा राख्नु पर्यो, हो? फेरि एकचोटि हेर्नुहोस् त, यो 4.03 हामीले एउटा दशमलव सङ्ख्या लियौँ। अब यसलाई केले गुणन गर्ने? 10 ले। 10 ले गुणन गर्दाखेरि के गर्छौँ रे? यो सयाङ्श पछाडिबाट हामी आउँछौँ। सयाङ्शको स्थानमा के छ? यहाँ 3 छ। सयाङ्शको स्थानमा रहेको जुन अङ्क छ त्यसलाई अब के गर्छौँ? दशांशको स्थानमा राख्छौँ। र त्यस्तै गरी दशांशको स्थानमा रहेकोलाई अब एकको स्थानमा राख्छौँ भने अब यो एकको स्थानमा रहेकोलाई 10 को स्थानमा राख्छौँ। तसर्थ अब हामीले 4.03 लाई 10 ले गुणन गर्दा कति लेख्नुपर्ने भयो त? हेर्नुहोस् त, 40.3 भनेको 40.3। अर्थात् यो कुनै पनि दशमलव सङ्ख्यालाई 10 ले गुणन गर्दाखेरि के हुँदो रहेछ त? हेर्नुहोस् त, यो दशमलव जुन चिन्ह छ, दशमलव चिन्ह कहाँ जाँदो रहेछ? हेर्नुहोस् त, यहाँ एउटा स्थान, एक स्थान चाहिँ दायाँ सर्दो रहेछ। हेर्नुहोस् त, यहाँ शून्यको अगाडि रहेको यहाँ के भयो त? अब शून्यको पछाडि आयो नि त यहाँ, हो? अर्थात् यो 10 ले गुणन गर्दा एउटा शून्य हुँदाखेरि एक स्थान चाहिँ के गर्छौँ त? यो दायाँ दशमलव सङ्ख्या जुन दिएको छ त्यसमा दशमलव चिन्ह जहाँ छ त्यहाँबाट चाहिँ एक स्थान दायाँ चाहिँ हामी यो दशमलव चिन्हलाई राख्नुपर्ने भनेर बुझौँ है त। त्यस्तै गरी अब 100 ले गुणन गरौँ त कस्तो हुन्छ होला त? यो दशमलव सङ्ख्यालाई अब 100 ले गुणन गर्दा कस्तो हुन्छ होला त? हेर्नुहोस् है त। ल, अघिको जस्तै यहाँ हेर्नुहोस् त, अघि यहाँ एकवटा शून्य थियो, यहाँ 1 2वटा शून्य अब, हो? 2वटा शून्य हुँदाखेरि यहाँ के गर्छौँ त? अब यो जुन सयाङ्शको स्थानमा रहेको 3 लाई अब 2 स्थान चाहिँ के गर्छौँ त? अगाडि सार्छौँ हामी। जस्तो अघि एक स्थान अगाडि राख्यौँ नि यहाँ, हो? दशांशको स्थानमा राखेको। अब यो जुन 2वटा शून्य भएको अवस्थामा हामी अब यो 3 लाई दशांश एकको स्थानमा चाहिँ हामी यो 3 लाई चाहिँ राख्नुपर्छ। त्यस्तै गरी अब यो शून्य जुन दशांशको स्थानमा रहेको शून्यलाई पनि 1 10 2 स्थान अगाडि सार्नु पर्यो, भनेको शून्य कहाँ पुग्ने भयो त? 10 को स्थानमा भयो, हो? त्यस्तै गरी अब यो एकको स्थानमा रहेको जुन 4 छ यसलाई पनि 2 स्थान अगाडि सार्दा 10 100 को स्थानमा भयो, हो? अब दशमलव त यो सिधै रहन्छ, हो कि होइन? दशमलव त यहाँ छ र दशमलवको अब यहाँ पछाडि दशमलव पछाडि केही छ त अङ्कहरू? छैन। तसर्थ हामी यसलाई 403 अर्थात् 4 100 यो 0 10 3 1 अर्थात् यो 4.03 लाई 100 ले गुणन गर्दा के गर्नु पर्यो त? अब 403 अथवा 403 मात्र। र अन्त्यको यो मैले अघि नै भने दशमलव चिन्ह यहाँ अन्त्यमा छ र दशमलव पछाडि केही पनि अङ्कहरू छैन भने त्यसलाई राखिराख्नु पर्दैन, 403 मात्र। हेर्नुहोस् त, अब अहिलेको जस्तै
यो दशमलव सङ्ख्यालाई 100 ले गुणन गर्दा यहाँ 2वटा शून्य भएकोले अब यो दशमलव चिन्ह जुन छ 1 2 यो 2वटा जुन अङ्कहरू हो को जुन दायाँ चाहिँ हामीले दशमलव चिन्हलाई यहाँ के गर्यौँ त राख्यौँ। हेर्नुहोस् त हो यहाँ हेर्नुहोस् त यहाँ 4 को पछाडि दशमलव थियो, अब अन्तिम 3 को पछाडि गयो हो। 3 को पछाडि मैले अघि नै भने अब दशमलव यहाँ राखिराख्नु परेन, किनभने दशमलव पछाडि कुनै अङ्कहरू छैन हो। यस्तै गरी अब हेर्नुहोस् त दशमलवलाई अब 1000 ले गुणन गर्दा कस्तो हुन्छ होला। यहाँ अघिकै यो सङ्ख्या लिएँ मैले 4.03। अब यसलाई 1000 ले गुणन गरौँ हो। 1000 ले गुणन गर्दाखेरि अब कस्तो हुन्छ यहाँ हेर्नुहोस् त, अघिकै तरिकालाई याद गर्नुहोस् त 1 2 3 यहाँ 3वटा शून्यहरू छन्, तसर्थ यो शयांशको स्थानमा रहेको जुन अङ्क छ यसलाई अब 1 स्थान 2 स्थान 3 स्थान अगाडि चाहिँ के गर्नु पर्यो, सार्नु पर्यो हो। हेर्नुहोस् त शयांशबाट अब कहाँ ल्याउनु पर्यो, दशांश 1 1 2 अनि दश 3 भनेपछि दशको स्थानमा केलाई ल्याउनु पर्यो, यो 3 लाई ल्याउनु पर्यो। त्यस्तै गरी अब शून्यलाई चाहिँ कहाँ ल्याउनु पर्यो त, कुन स्थानमा राख्नु पर्यो होला। हेर्नुहोस् त 1 2 3 अर्थात् यहाँ के गर्नु पर्यो, शून्य अर्थात् दशांशको स्थानमा रहेकोलाई यो 100 को स्थानमा राख्नु पर्यो हो। त्यस्तै गरी अब हेर्नुहोस् त अर्को 1 को स्थानमा रहेको जुन अङ्क छ यसलाई कहाँ ल्याउनु पर्यो त, यहाँ पनि 3 स्थान अगाडि 1 2 3 गर्दा 1000 को स्थानमा 4 लाई राख्नु पर्यो हो। ल अब यसरी राख्दाखेरि यहाँ दशमलव त यो कहाँबाट यही हुन्छ नि हो, दशमलव त सिधै राख्नु पर्यो। र अब यहाँ दशमलवको यो जुन अगाडि यहाँ 1 को स्थानमा कुनै अङ्क छ त यहाँ छैन, तसर्थ यहाँनिर हामीले के राख्नु पर्यो हो, शून्य छ भनेर बुझ्नुपर्छ। र दशांश शयांश यहाँ पनि 0 0 नै भयो। र अब अघि नै मैले भने दशमलव पछाडिको शून्यहरू भएको अवस्थामा, दशमलवको पछाडि शून्यहरू भएको अवस्थामा त्यसको अर्थ रहँदैन र त्यो राखिराख्नु पर्दैन। तर दशमलवको अगाडि यस्तो शून्य र अङ्कहरू यस्तो आयो भने यसको अर्थ रहन्छ, यो हटाउन पाइँदैन है। तसर्थ 4.03 लाई 1000 ले गुणन गर्दा अब कति हुँदो रहेछ हेर्नु त, 4030 अर्थात् 4030 हुँदो रहेछ हो। 4000 कति 30 र दशमलव कहाँ हुन्छ त, यसमा अन्तिममा हुन्छ, शून्य पछाडि हुन्छ। र अब दशमलव पछाडि कुनै पनि अङ्क नभएकोले त्यो राखिराख्नु पर्दैन है। ल अब हेर्नुहोस् त यस्तै तरिका अब यहाँनिर जुन मैले भर्खर भने केही पनि यहाँ यो पूर्ण सङ्ख्या छ र यहाँ दशमलव चिन्ह देखिएको छैन हो। र यस्तो अवस्थामा हामीले यो दशमलवलाई चाहिँ अन्तिममा यहाँ 1 5 को पछाडि दशमलव छ र यसको पछाडि अब शून्यहरू त हामीले जति पनि हामीले आवश्यकता अनुसार त्यहाँ थप्न पनि सक्छौँ र छ भनेर बुझौँ। र दशमलव पछाडिका मैले भने शून्यहरूको अर्थ रहँदैन र यसलाई 15 लाई 15.0 पनि लेख्न सक्छौँ। र अघि गरेको जस्तै हेर्नुहोस् त अब 15 लाई 10 ले गुणन गर्यो भने कस्तो हुन्छ त, हेर्नुहोस् त 15 र 10 गुणन गर्दा यो 15 भयो, अनि 10 मा एउटा शून्य भएकोले यहाँ एउटा शून्य थप्यो हो कि होइन। त्यस्तै गरी अब यहाँ पनि हेर्नुहोस् त यो जुन सङ्ख्या दिएको छ दशमलव, अब 15.0 मा पनि 10 ले गुणन गर्दा त यो 15.0 मा एउटा शून्य थप्यो, यहाँ एउटा शून्य थप्यो जस्तै। तर अब यहाँनिर दशमलव बिन्दु भएको हुनाले यो 10 ले गुणन गर्दा एउटा शून्य भएको हुनाले यो दशमलव बिन्दुलाई कहाँ राख्नु पर्यो त, एक स्थान यो जुन दशमलव 10 छ यहाँ 10 मा एउटा शून्य जुन छ, अब यसलाई चाहिँ यो दशमलव बिन्दुलाई हामी के गर्छौँ रे, एक स्थान चाहिँ दायाँ सार्छौँ र एक स्थान दायाँ सर्दाखेरि अब कतिबाट यो 150.0 भयो। मैले अघि नै भने दशमलवको पछाडिको यो जुन शून्य छ यसको अर्थ रहँदैन, तसर्थ यसलाई हामी 150 मात्र पनि भन्न सक्छौँ हो कि होइन। यो शून्य त अर्थ छैन, तसर्थ यो 150.0 भनेको
150 मात्र भयो। अर्थात् हेर्नुहोस् त 15लाई 10 ले गुणन गर्दा जति आएको हो 15.0लाई 10 ले गुणन गर्दा पनि त्यति नै आयो कि आएन त? आयो है। तसर्थ 15 र 15.0 भनेको एउटै हो। अब यही तरिकाले हेर्नुहोस् त, अब यहाँनिर 1.25 लाई 10 ले गुणन गर्नु पर्यो। कसरी गर्ने त ल? अब त सजिलै भन्न सक्नुहुन्छ नि। हेर्नुहोस् त 1.25 छ, 10 ले गुणन गर्दा कतिवटा शून्य? 10 मा 1 वटा शून्य छ। तसर्थ हेर्नुहोस् त यो जुन 1.25 मा रहेको 1.25 को जुन संख्या छ यसलाई 10 ले गुणन गर्दा अब यो दशमलव बिन्दुलाई पनि हामीले के गर्नु पर्यो त? यही राख्न पाइन्छ त? पाइँदैन। तसर्थ एउटा शून्य भएकोले एक स्थान दायाँ सार्नु पर्यो हो। अर्थात् यो 2 को पछाडि यो दशमलवलाई राख्नु पर्यो। तसर्थ 12 कति हुँदो रहेछ नि? 5 हुन्छ। 1.25 लाई 10 ले गुणन गर्दा कति हुँदो रहेछ त? 12.5 हुन्छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त 37.24 छ। अब यो संख्यालाई 100 ले गुणन गर्नु पर्यो। 100 ले गुणन गर्दा के गर्नु पर्यो त? यहाँ 2 वटा शून्य छ, अघि त 10 मा एउटा मात्र भएको। तसर्थ हेर्नुहोस् त अब यो जुन 37.24 मा अब यो दशमलव बिन्दुलाई हामीले अब कहाँ लानु पर्यो त? 1 2 वटाको पछाडि, दुईटा अङ्कको पछाडि अथवा 2 स्थान दायाँ चाहिँ सार्नु पर्यो। तसर्थ यो दशमलव जुन बिन्दु छ यसलाई 4 को पछाडि लानु पर्यो हो कि हैन? हेर्नुहोस् त यहाँ दशमलव 2 को अगाडि छ। अब यो 1 स्थान, यो 2 स्थान भयो, 2 स्थानको पछाडि दशमलव राख्नु पर्यो। र अब दशमलवको पछाडि त यहाँ त खाली छ त हो कि हैन? दशमलव पछाडि त केही पनि छैन। तसर्थ यस्तो अवस्थामा यो दशमलव राखिराख्नु अब पर्दैन। तसर्थ 3724 अथवा 3060 कति त? 24 मात्र लेखे पनि पुग्यो। ठिक छ ल। अब विद्यार्थी भाइ बहिनीहरू पनि अब यो हामीले जसरी गरिराखेको छौँ अहिले विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकमा भएका जुन अभ्यासका समस्याहरूलाई पनि गरेर हेर्नु होला है त। अर्को एउटा फेरि उदाहरण हेरौँ त। यहाँ जस्तो 0.024 लाई अब 100 ले गुणन गर्नु पर्यो। अहिलेको जस्तै तरिकाले हेर्नुहोस् त 0.024 जुन छ अब यहाँ 2 वटा यहाँ शून्य छ 100 मा हो। 100 मा त 2 वटा शून्य हुन्छ। तसर्थ यो दशमलवलाई पनि अब 2 वटा जुन अङ्कहरूको के त दायाँ 2टा अङ्क पछाडि दशमलवलाई राख्नु पर्यो। 1 2 वटा अङ्कको पछि चाहिँ के गर्नु पर्यो? यहाँ दशमलव बिन्दु राख्नु पर्यो यसरी। र अब हेर्नुहोस् त यो दशमलव भन्दा अगाडि हेर्नुहोस् त 0 0 2 अनि 4 भयो। दशमलव अगाडि त 2टा शून्य छ त यहाँ हो। सुरुका यो यसरी शून्यहरू आयो भने यसको अर्थ रहँदैन। अर्थात् यो भनेको अब 0 0 2 4 भनेको यसलाई हामी कति भन्न सक्छौँ त? जम्मा 2.4। तसर्थ 0.024 लाई 100 ले गुणन गर्दा कति हुँदो रहेछ त? 2.4 मात्र हामी लेख्छौँ। यो दशमलवलाई 1 2 यहाँ 2 वटा शून्य भएकोले 1 2 वटा जुन अङ्कहरूको पछि अथवा 2 स्थान दायाँ चाहिँ दशमलव बिन्दुलाई राख्छौँ र अगाडिका यो शून्यहरूलाई हामी हटाइदिन्छौँ है त। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त फेरि 0.00921 छ। अब यसलाई 1000 ले गुणन गर्नु पर्यो। 1000 ले गुणन गर्दा हेर्नुहोस् त यो 0.00921 जुन यो छ यसमा अब यहाँ 3 वटा शून्यहरू छन्। हेर्नुहोस् त 1 2 3। तसर्थ यो दशमलव बिन्दु जुन छ अब यसलाई पनि 1 2 3 वटाको पछि अर्थात् 3 स्थान दायाँ चाहिँ सार्नु पर्यो। हेर्नुहोस् त 1 2 3 यहाँनिर 9 को पछि चाहिँ 9 पछि दशमलव बिन्दुलाई राख्नु पर्यो।
र ऐको जस्तै यहाँ दशमलवको अब अगाडि हेर्नुहोस् त यहाँ 3वटा शून्यहरू छन् हो 9 अनि 3वटा शून्यहरू र सुरुका यो शून्यहरू भएकोले ऐको जस्तै यहाँ पनि के गर्ने त हटाइदिने र 0.00921 भनेको अब 1000ले गुणन गर्दाखेरि कति हुँदो रहेछ 9.21 हुँदो रहेछ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यहाँ पनि अब 7.0051 छ र यसलाई 1000ले गुणन गरौँ र 1000ले गुणन गर्दाखेरि अब यो दशमलव त यहीँ रहँदैन हो दशमलव त के गर्नु पर्यो त सार्नु पर्यो। अब दशमलवलाई कता सार्ने त 1 2 3 3वटा यहाँ शून्य छन् नि हो तसर्थ 3 स्थान यसलाई पनि ऐको जस्तै दायाँ सार्नु पर्यो। हेर्नुहोस् त 1 2 3 5 को पछाडि दशमलव बिन्दु आयो हो। अब यहाँ हेर्नुहोस् त दशमलव अगाडि यहाँ पनि शून्यहरू छन् नि हो 5 अनि 0 0 7 ऐकोमा के थियो दशमलवको अगाडि सुरुका सबै अङ्कहरू 0 0 थिए तर यहाँ सुरुका सबै त 0 थिएन 0 छैन हो यो 7 छ यहाँ 7 पछि बिचमा चाहिँ 0 0 आयो तसर्थ यो जुन बिचमा आएका शून्यहरूलाई हटाउन पाइँदैन। यदि सुरुको पनि 0 छ भने मात्रै यो अगाडिका शून्यहरूको चाहिँ अर्थ रहँदैन तर यसरी बिचमा चाहिँ कुनै अङ्क अनि बिचमा चाहिँ शून्यहरू आयो भने त्यो शून्यहरूको अर्थ रहन्छ र यो हटाउन पाइँदैन तसर्थ यो 7005.1 नै हुन्छ। यो 7005.1 भनेर यसरी लेख्छौँ यो शून्यलाई चाहिँ हटाउन मिल्दैन है त। अब विद्यार्थी भाइ बहिनीहरू तपाईहरुको पाठ्य पुस्तकमा भएका केही समस्याहरूलाई पनि हामी अब यही अहिले हामीले छलफल गरेको तरिकाले समाधान गरौँ त। सबैले आफ्नो पाठ्य पुस्तकमा पनि हेर्नु होला है त। जस्तो त्यहाँ अभ्यास 12.5 मा के भनिएको छ त सुरुमा भन्दा तलका प्रत्येक संख्यालाई 10 100 र 1000 ले गुणन गर्नुहोस् भनेको छ र पहिलो प्रश्न 0.002 छ। अब यसलाई 10 ले गुणन गरौँ। अब त सजिलै भन्न सक्नुहुन्छ नि 10 ले गुणन गर्दा कति हुन्छ त ल भन्नुस् त। यो जुन दशमलव बिन्दु छ दशमलव बिन्दु अब यहाँ 10 भएकोले एक स्थान दायाँ के भयो त सर्ने भयो अर्थात् यो कहाँ राख्नु पर्यो यो दुईवटा जुन शून्य छ यता हो यहाँ बिचमा राख्नु पर्यो एक स्थान दायाँ लेख्दाखेरि हेर्नुहोस् त यो शून्यको पछि दशमलव बिन्दु राख्नु पर्यो अर्थात् 00.02 र मैले अघि नै भने अब यो दशमलव अगाडिको यो शून्यहरूको अर्थ रहँदैन र हामीले यसलाई हटाउन सक्छौँ भनेको थियौँ नि तर यहाँ अब दुईवटा शून्य हटायो भने यहाँ 0.02 मात्र लेख्न पनि सक्छौँ तर दशमलव अगाडि जहिले अब एउटा शून्य राख्दाखेरि चाहिँ के हुन्छ त राम्रो हुन्छ है। किन भन्दाखेरि यो दशमलव बिन्दु मात्र लेख्दाखेरि फेरि यहाँ गल्ती पनि हुन सक्छ फेरि है यो दशमलव बिन्दु नदेख्यो भने यहाँ फेरि गाह्रो हुन्छ तसर्थ दशमलवको अगाडि 0 0 सबै भयो भने एउटा शून्य राखेर अनि दशमलव भनेर लेख्ने है त। त्यस्तै गरी अब 100 ले गुणन गर्नु पर्यो 100 ले गुणन गर्दा एक दुईवटा शून्य भएकोले 1 2 अब दुईवटा शून्यको पछि दशमलव राख्नु पर्यो हो अर्थात् 0.002 र यो भनेको अघि भने जस्तै अब यहाँ तीनवटा शून्यमा एउटा मात्र शून्य राखेर यसरी 0.2 भनेर लेख्न सक्छौँ है। अर्को हेर्नुहोस् त फेरि अब 1000 ले गुणन गर्दा कस्तो होला त हेर्नुहोस् त 1 2 3वटा शून्य अब यहाँ दशमलव बिन्दुलाई पनि 3 स्थान चाहिँ कता लानु पर्यो दायाँ 1 2 3 अर्थात् 2 को के त पछाडि दशमलव बिन्दु राख्नु पर्यो हो कि हैन तसर्थ 0.02 दशमलव भनेर यसरी लेख्न सक्छौँ र दशमलवको पछाडि कुनै पनि अङ्क नभएकोले अब दशमलव बिन्दु राखिराख्नु परेन र अगाडिका यो जुन अब हेर्नुहोस् त दशमलव अगाडि यहाँ 2 छ अनि 0 0 0 भयो यिनीहरूलाई चाहिँ हामी हटाउन सक्छौँ। अहिलेकोमा हेर्नुहोस् त दशमलव अगाडि यहाँ कुनै अरू अङ्क शून्य बाहेकका अरू अङ्क छैन यहाँ तसर्थ यहाँ दशमलव अगाडि एउटा शून्य राख्यौँ
र यहाँ चाहिँ के त दशमलव अगाडि त 2 छ, तसर्थ यो शून्य मात्र हटाएर 2 लेख्न सक्छौँ भने दशमलव पछाडि केही पनि यहाँ कुनै अङ्क नभएकोले दशमलव बिन्दु पनि राखिराख्नु पर्दैन है त। ल अर्को हेर्नुहोस् त फेरि प्रश्न नम्बर 7 मा हेर्नुहोस् त एउटा अर्को 1.2। अब यसलाई 10 ले गुणन गर्दाबाट सजिलै भन्न सक्नुहुन्छ। कति हुन्छ ल भन्नुहोस् त? 1.2 लाई 10 ले गुणन गर्दा यहाँ हेर्नुहोस् त एउटा शून्य छ, तसर्थ एक स्थान कता सर्ने भयो? दायाँ सर्ने भयो, अर्थात् यो 12 दशमलव भनेर यहाँ लेख्न सक्छौँ भने दशमलव पछाडि यहाँ केही पनि अङ्क छैन, तसर्थ यो भनेको 12 मात्रै भयो हो। अर्को हेर्नुहोस् त 100 ले गुणन गर्दा अब कति हुन्छ हेर्नुहोस् त? 100 ले गुणन गर्दा 1.2 छ, यहाँ 2 वटा शून्य छ। अब दशमलवको यहाँ दशमलव पछाडि त यहाँ कति छ त? एउटा मात्र। दशमलव पछि त यहाँ एउटा मात्र अङ्क आयो, तर यहाँ त 2 स्थान दायाँ सार्नु पर्यो र यस्तो अवस्थामा चाहिँ यहाँ शून्य राखेर अनि दशमलवलाई हामी राख्न सक्छौँ। हेर्नुहोस् त यो 1 2 अनि शून्य राखेर दशमलव यसरी राख्ने र दशमलव पछाडि अब मैले अघि नै भने यहाँ कुनै पनि अङ्क नभएकोले यो दशमलवलाई हटाएर 120 मात्र लेख्न सक्छौँ भने अब हेर्नुहोस् त 1.2 लाई 1000 ले गुणन गर्दा 1 2 3 वटा शून्य छन् यहाँ हो। शून्यहरू कतिवटा? 3 वटा शून्य भएकोले अब यहाँ पनि दशमलव पछाडि त यहाँ एउटा मात्र अङ्क छ, कतिवटा पुगेन त? 2 वटा पुगेन नि यो बराबर गर्नलाई त हो। 3 वटा यहाँ पछाडि मात्र दशमलव राख्न पाउँछ, तसर्थ 2 वटा शून्य राखेर अनि हामी दशमलव बिन्दुलाई राख्न सक्छौँ हो। र दशमलव पछाडिको मैले अघि नै भने दशमलव पछाडि कुनै अङ्क नभयो भने त्यो राखिराख्नु पर्दैन, ठिक छ। र 12 120 र 1200 यिनीहरू सबैको पछाडि दशमलव छ भनेर बुझ्नुपर्छ है। यहाँ 2 पछि यहाँ शून्य पछि र यहाँ शून्य यो अन्तिममा चाहिँ दशमलव बिन्दु हुन्छ र दशमलव बिन्दुको पछाडि कुनै पनि अरू अङ्क नहुँदा त्यो राखिराख्नु आवश्यक छैन है त। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, दशमलव सङ्ख्यालाई अब पूर्ण सङ्ख्याले गुणन गर्दा कस्तो हुन्छ यो बारे पनि अब एकपटक छलफल गरौँ है त। हेर्नुहोस् त 0.5 यो दशमलव भयो। अब 10 ले बाहेक अघि हामीले 10 ले गऱ्यौँ नि, यहाँ अरू अब 10 बाहेकका अरू पूर्ण सङ्ख्याहरू जस्तो यहाँ 3 ले गुणन गर्दा कति हुन्छ होला त? 0.5 लाई 3 ले गुणन गर्नु भनेको के हो त? यो त हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसक्यौँ हो कि होइन। अब 0.5 भनेको कति हो? यसलाई हामीले भिन्नमा पनि एकचोटि लेखेर हेर्न सक्छौँ। हेर्नुहोस् त भिन्नमा लेख्दाखेरि के गर्ने? पहिला यो दशमलव पछाडिको यो जुन अङ्क छ कुन स्थान हुन्छ? दशांश हो। दशांश भएपछि त हामी यहाँ हरमा कति 10 लेख्छौँ र अंशमा अब यो दशमलव हटाउँदा कति भयो त? यो शून्यको अर्थ रहेन, 5 का मुनि 10 भयो र यसलाई लघुत्तम पदमा लग्दा कति हुन्छ त? 5 एकम 5 5 दुना 10 भनेको 1 का मुनि कति हो? 2। 1 का मुनि 2 भनेको कति हो त? 2 भागको 1 भाग भयो हो कि होइन। हेर्नुहोस् त यो पुरा यो 1 भाग भयो, त्यसमा 2 बराबर भाग गर्यो र 1 भागमा यहाँ रङ लगाइयो हो कि होइन। र यो रङ लगाइएको जुन भाग छ यसलाई हामी कति भन्छौँ त? 1 का मुनि 2 अथवा यसलाई दशमलवमा भन्दा 0.5 भनेको यति हो, अर्थात् यो पुराको आधालाई 0.5 भन्छौँ। र अब यहाँ 0.5 लाई 3 ले गुणन गर्ने भनेको के बुझ्नु पर्यो त? यो 0.5 प्लस 0.5 प्लस 0.5 0.5 3 पटक के हो त? जोड्ने भन्ने कुरा एउटै हो। यस्तो 3 पटक जोडौँ त। जस्तो यहाँ हेर्नुहोस् त यो 0.5 भयो हो। त्यस्तै गरी अर्को यो पनि 0.5 भयो र त्यस्तै गरी अर्को यो पनि 0.5 नै भयो हो कि होइन।
तिनैवटा यो कतिबाट 0.5 हो अथवा 0.5 0.5 0.5। अब तिनैवटालाई एकै ठाउँमा जोड्नु पर्यो। जोड्दाखेरि कति हुन्छ त हेर्नुहोस् त। जस्तो यो आधा भागलाई यसमा हामी यहाँ राख्न सक्छौँ नि, यो हो हेर्नुहोस् त। यो यहाँ राख्दाखेरि यो एउटा पुरा भयो हो, हेर्नुहोस् त। यो दुईटा आधा जोड्दाखेरि एउटा पूर्ण भयो नि त, एउटा पुरा भयो र यस एउटा आधा नै रह्यो भनेपछि यो 1 भयो अनि यो कति भयो 0.5 भयो। अथवा अब यो एउटा यसलाई हामीले कसरी लेखेका थियौँ त, एउटा पूर्ण भयो र दशमलव अनि यो भनेको कति भयो त यहाँ 0.5 लाई अब यसरी यो दुईटा जोडेर लेख्दाखेरि कति हुन्छ 1.5, एउटा र आधा, एउटा पुरा भयो अर्को आधा भयो हो कि हैन हो। तसर्थ यो गुणन गर्नु भनेको 0.5 3 पटक जोड्नु एउटै कुरा हो है त। ल अब विद्यार्थी भाइ बहिनीहरू जस्तो अब यहाँ यो 0.5 लाई अघि नै भने अब 3 ले गुणन गर्दा गुणन गर्ने तरिका पनि अब एकचोटि बुझौँ है त। जस्तो एउटा त हामीले यसरी ठाडो राखेर गुणन गर्न सक्छौँ नि हो। गुणन गर्दा अरू साधारण गुणन जसरी गर्छौँ नि हामी दशमलव नभएको हो त्यही तरिकाले नै हामी गुणन गर्ने हो। र त्यसपछि अन्तिममा अनि दशमलव बिन्दुलाई कहाँ राख्नुपर्छ त्यो अनुसार लेख्छौँ। जस्तो अब यहाँ यो 3 ले 5 लाई गुणन गर्नुहोस् त, 3 5 कति भयो 15, हातमा लाग्यो 1 हो अनि 3 0 0 0 मा 1 जोडा 1 भयो हो कि हैन। यो दशमलव नभयो भने हामी यसरी गुणन गर्छौँ नि हो। र अब दशमलवको पछि यहाँ हेर्नुहोस् त एक अङ्क छ, दशमलवको पछाडि एउटा अङ्क छ, यहाँ त छैन। तसर्थ यो के हो त दशमलव पछाडि एउटा अङ्क भएको हुनाले यो जुन हाम्रो गुणन गर्दाखेरिको जुन उत्तर आएको छ यसमा अन्तिमबाट यो एक स्थान अगाडि अथवा यो अन्तिम स्थानको भयो त्यसको अगाडि चाहिँ हामी यो जुन अन्तिम स्थान छ यसको अगाडि दशमलव बिन्दुलाई राख्छौँ है। यसरी चाहिँ 0.5 लाई 3 ले गुणन गर्दा कति हुँदो रहेछ त 1.5 हुँदो रहेछ हो। र यसैलाई अर्को तरिकाले हामी यसरी पनि बुझ्न सक्छौँ। हेर्नुहोस् त 0.5 गुणन कति भयो 3। हामीले 0.5 भनेको जुन छ यसलाई पहिले पढिसकेका छौँ। यो दशांशमा भएकोले यहाँ हरमा 10 राखेर अनि 5 राख्यो हो अनि गुणन यो 3 को 3 नै भयो। अब हेर्नुहोस् त यो अंश र यो पूर्णाङ्क चाहिँ गुणन गर्नुपर्छ यस्तो हो। यस्तो गुणन त हामीले अघिल्लो कक्षामा गरिसकेका छौँ। 3 5 कति हुन्छ 15 अनि यो हर 10 नै राख्नु पर्यो, हरलाई गुणन गर्ने होइन हो। भिन्न र पूर्णाङ्क गुणन गर्नु पर्यो भने यो पूर्णाङ्कले अंशलाई मात्र गुणन हुन्छ है। ल अनि अब यो हेर्नुहोस् त 15 का मुनि 10 भनेको 15 दशांश। तसर्थ यसलाई अब यो दशमलवमा राख्दाखेरि यो एउटा शून्य भएकोले अनि अन्तिमबाट एउटा स्थान अगाडि चाहिँ हामीले के गर्नु पर्यो दशमलव राख्छौँ हो। एउटा तरिका यसरी पनि हामी गर्न सक्छौँ यो गुणनलाई है। ल अब अर्को हेर्नुहोस् त यहाँनिर 0.4 लाई 2 ले गुणन गर्नु पर्यो। अब त सजिलै गर्न सक्नुहुन्छ नि हो। कसरी गर्नु पर्यो पहिला यो 2 ले यो 4 लाई गुणन गर्नु पर्यो अहिलेको जस्तै हो। 1300 गुणन पनि त हामीले गरिसक्यौँ नि। 2 चक्को 8 अनि 2 शून्य 0 हो। 2 र 0 0 भयो, 2 चक्को 8 भयो। पहिला 2 चक्को 8 अनि 2 शून्य 0 भयो। र अब दशमलव हेर्नुहोस् त दशमलवको पछि एउटा अङ्क भएकोले यो एउटा अङ्कको अगाडि दशमलव चिन्ह राख्छौँ यसरी हो। अहिलेको जस्तै अब गुणन गरिराख्नु जरुरी परेन नि हो। 2 चक्को 8 2 शून्य 0 अनि दशमलव पछाडि एउटा अङ्क भएकोले एउटा अङ्कको अगाडि दशमलव राख्ने। त्यस्तै गरी अर्को हेर्नुहोस् त अब 5 र 0.6 लाई गुणन गर्दाखेरि के गर्नु पर्यो 5 छ क्या कति भयो त 30 भयो नि हो। 30 को शून्य अनि हातमा लाग्यो 3 5 शून्य शून्य गर्दा अहिलेको जस्तै तरिकाले गुणन गर्दा कति आउँछ त 30 आउँछ हो। 5 छ क्या 30 अनि हातमा लाग्यो कति 3 5 शून्य 0 र 3 जोडा 3 भयो। र दशमलव पछाडि यहाँ पनि
के भयो अरे 1 अङ्क छ, त्यसर्थ यो 1 अङ्कको अगाडि दशमलव राख्नु पर्यो। र अघि मैले भनिसकेको छु यो दशमलवको पछि शून्य आयो भने यसलाई हामी हटाउन सक्छौँ र दशमलव अगाडिको मात्र लेख्दाखेरि अब कति हुन्छ त 3 हुन्छ, हो कि हैन। तसर्थ 5 र 0.6 गुणन गर्दा कति हुन्छ 3 हुन्छ। अर्को एउटा हेर्नुहोस् त, अब 4.52 लाई 7 ले गुणन गर्नु पर्यो। अब अलिकति फरक छ हेर्नुहोस् त। अब यसलाई ऐको जस्तै पहिला यो ठाडो रूपमा चाहिँ यसरी यो 4.52 र 7 लाई राखौँ। अब यो गुणन गरौँ र गुणन गर्दाखेरि यो दशमलव नभएको जुन गुणन गर्छौँ नि हो त्यही तरिकाले नै गर्न सक्छौँ है। सुरुमा 7 दुना 14 कति भयो हातमा लाग्यो 1 भयो, अनि 7 5 35 र 1 जोड्दा कति भयो त 36 भयो, 36 को 6 हातमा लाग्यो 3 भयो, अनि 7 चौको 28 29 30 31 यति हुने भयो, हो कि हैन। गुणन गर्दा त यति आयो। र अब दशमलव बिन्दु कहाँ राख्ने त भन्दा यो दशमलवको पछाडि यहाँ कतिवटा अङ्क छ हेर्नुहोस् त, एउटा अर्को एउटा दुईवटा 1 2 हो। तसर्थ यहाँ 1 2 पछाडिबाट है, पछाडिबाट फेरि एकचोटि हेर्नुहोस् त, यो दशमलव पछाडि यो कतिवटा छ हेर्नुहोस् 1 2 दशमलव पछि 2 अङ्क भएकोले यहाँ पनि अब जति उत्तर आउँछ त्यो उत्तर आएकोमा अन्तिमबाट 1 2 2 स्थान अगाडि दशमलवलाई यसरी राख्छौँ। ठिक छ ल। अब यस्तै तरिकाले अरू अभ्यासहरू पनि गर्नु होला है त। त्यस्तै गरी अब अभ्यासमा यहाँ हेर्नुहोस् त, तपाईँको यो अभ्यासमा 12.6 मा रहेको प्रश्न नम्बर 1 को एउटा प्रश्न हेर्नुहोस् त। 15.02 लाई अब 3 ले गुणन गर्नु पर्यो। 3 ले गुणन गर्दा त अहिलेको जस्तै 3 दुना 6 3 0 0 3 5 15 त्यसरी गर्न सक्छौँ नि अब त हो। गुणन गर्दा हेर्नुहोस् त 3 दुना 6 3 0 0 भयो, 3 5 15 हातमा लाग्यो 1 3 1 3 4 यति आउँछ नि। अब दशमलव बिन्दु चाहिँ कहाँ राख्नु पर्यो त? पहिला दशमलव नभएको जस्तै गरेर हामीले गुणन गर्यो। अब दशमलव बिन्दुलाई 1 2 यहाँ पनि दशमलव पछाडि 2 अङ्क भएकोले यहाँ पछाडिबाट 2 अङ्क अगाडि राख्नु पर्यो, हो कि हैन। यसरी चाहिँ गर्न सकिन्छ है। अब यो पनि यहाँ हेर्नुहोस्, अब दुईटै यहाँ दशमलव बिन्दु यहाँ पनि दशमलव बिन्दु, दुवैमा दशमलव बिन्दुको छ। अब दशमलव भएको दुईवटा यो सङ्ख्याहरूलाई गुणन गर्दाखेरि अब सबभन्दा पहिले यहाँनिर हामीले यो दशमलव नभएको जस्तै गुणन गर्दा कस्तो हुन्छ हेर्नुहोस् त। अब यो दशमलवको अगाडिको शून्यको अर्थ रहेन, 3 मात्र भयो। 3 ले अब यो 3 2 4 लाई गुणन गरेको सम्झिनु पर्यो। हेर्नुहोस् त 3 2 4 लाई कतिले अब 0.3 मा यो दशमलव हट्यो भने त 3 मात्र भयो, हो कि हैन। 3 ले गुणन गर्दा कति हुन्छ हेर्नुहोस् त। 3 चौको 12 हातमा लाग्यो 1 3 दुना 6 6 र 1 7 भयो, अनि 3 तिया 9 9 सय कति भयो 72 भयो, हो कि हैन। यसरी यो आयो। अब दशमलव बिन्दु त राख्नु पर्यो। कहाँ राख्ने त दशमलव बिन्दुलाई? अब दशमलव बिन्दुलाई यहाँ हेर्नुहोस् त, यो सुरुको सङ्ख्यामा दशमलव पछाडि एउटा अङ्क छ भने अब दोस्रोमा पनि यहाँ एउटा अङ्क छ। तसर्थ यता यो एउटा अङ्क र अर्को यता एउटा अङ्क, दशमलव पछाडि यो जतिवटा यो अङ्कहरू छन् तिनीहरूलाई हामीले जोडेर 1 2 हो 2 अङ्क भयो नि त। अब यहाँ एउटा अङ्क यता एउटा अङ्क भएकोले यहाँबाट 1 जुन उत्तर आएको छ उत्तर आएकोमा अन्तिमबाट 1 2 2 अङ्कको अगाडि दशमलव बिन्दु यसरी राख्नु पर्यो। यो त भयो दशमलव सङ्ख्यालाई दशमलव सङ्ख्याले नै गुणन गर्दा कसरी दशमलव बिन्दु राख्ने भन्ने कुरा है त। अब यो जस्तै गरी अर्को एउटा पनि हेर्नुहोस् त। यहाँ 76.5 लाई 3.02 ले चाहिँ के गर्नु पर्यो गुणन गर्नु पर्यो भने अब सबभन्दा पहिले दशमलव नहुने यो अवस्थामा कस्तो हुन्छ 7.6.5 लाई 765 भयो र यो 3.02 लाई पनि 302 भयो। पहिला यो अरू साधारण गुणन जस्तै गरी पहिला गुणन गर्नु। 2 ले गुणन गर्दा 2 5 10 अनि हातमा लाग्यो 1 भयो, 2 6 12 13 को 3 हातमा लाग्यो 1 2 7 14 1
15 यो गुणन त गर्न आयो हो कि होइन 15 को 5 हातमा लाग्यो त्यस्तै शून्यले गर्नु पर्यो यो शून्यले गर्दाखेरि अब 0 0 नै भयो भने त्यस्तै 3 ले गुणन गर्दा 3 5 15 हातमा लाग्यो 3 सके 18 1 19 अनि हातमा लाग्यो 1 3 7 21 1 22 भनेर 22 को 2 हातमा लाग्यो 2 हैन त अब यो सबै जोड्दाखेरि सिधा सिधा यो जोड्नु पर्यो हैन 10 को 0 हातमा लाग्यो 1 11 अनि यो हातमा लाग्यो 1 गर्दा 3 भयो र यो 2 कति आयो त 2 3 1 0 3 0 भयो हो अब दशमलव बिन्दु कहाँ राख्ने त दशमलव बिन्दुलाई अहिलेको जस्तै हेर्नुस् त दशमलव बिन्दु पछाडि यहाँ सुरुको यो संख्यामा दशमलव पछि एउटा अङ्क छ भने दोस्रोमा 2 वटा छ अब यहाँ 1 वटा यहाँ 2 वटा भएपछि जम्मा 3 वटा भयो तसर्थ यो पछाडिबाट जुन उत्तर आएको छ त्यसमा अन्तिम स्थानबाट 1 2 3 3 वटा स्थानको अगाडि दशमलव बिन्दुलाई राख्नु पर्यो हो र अब दशमलव बिन्दु पछाडिको यो अन्तिमको शून्य नराख्दा पनि हुन्छ अघि नै मैले भनिसकेको छु है तर यो बीचको शून्यहरू अब यो शून्यलाई राख्नुपर्छ नि किन यो शून्य पछाडि त अरूको अङ्क छ नि यहाँ शून्य बाहेकको अरू अङ्क छ नि यहाँ हो तसर्थ यो त हटाउन पाएन यो अन्तिमको चाहिँ हामी हटाउन सक्छौँ ठिक छ ल अब यस्तै तरिकाले विद्यार्थी भाइ बहिनीहरू आफ्नो पाठ्य पुस्तकमा भएको जुन अभ्यासका समस्याहरूलाई प्रयास गर्नुहोला र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु हस्त धन्यवाद नमस्ते